दर्शकबिन्द अहिले हाम्रो सामु हुनुहुन्छ एक कर्मठ समाजसेवी उदारवादी र यो समाजसेवीको पनि उच्च स्थानमा रहनु भएका प्रकृति प्रेमी भीष्म नेपानेजी तपाईलाई यस अन्तर्वार्ता कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। तपाईले एकदमै ठूला कामहरू गरेको जस्तो हामीले देख्यौं है जस्तो अब यसको बारेमा त अब तपाईले आफै बड बताउनु हुनेछ जस्तो अब तपाईले यस स्थानमा एउटा तपोवन वन जंगलहरुको पनि संरक्षण गर्नु भएको रहेछ यो प्रेरणा तपाईले कहाँ देखि आयो होला यो गर्ने पहिला सुरुमा यो गर्ने प्रेरणा चाहिँ मेरा पिताजीले हजुर वहाको देहावसान हुनु भन्दा 10-15 दिन अगाडि मेरो आमालाई राखेर हजुर अब मैले गर्दा गर्दै सकिन हजुर तैले एउटा अलि ठूलो काम गर्दिनु है भन्नु भएको थियो र त्यो भनेका दिन देखि मलाई अब काम के गर्ने भनेर मेरो मनमा कुरो चल्यो हजुर अब वृद्धाश्रमलाई दिनु पो पर्यो अलिकति जग्गा भनेर मैले वृद्धाश्रमलाई भनेर 10 कटा जग्गा दिने निदो गरेर मेरो कुरो पनि भयो हजुर अनि अब ती सेवा गरौँला मेरा बाबु पनि बुढा भएर मरे हजुर वृद्धहरूको सेवा गरौँला भनेर गरेका थियो तर पछिबाट विविध कारणले गर्दाखेरि त्यो वृद्धाश्रम चाहिँ संसारीमा सर्ने भयो हजुर अनि मलाई उहाँहरूले भन्नुभयो यो जग्गा बेचेर चाहिँ हजुर वृद्धाश्रमलाई चाहिँ उहाँ लैजाउँ भनेर भन्दा मैले मानेँ हजुर मेरो पिताले बसेर कर्म गरेको कर्मथलो हो हजुर र त्यही कर्मथलोमै जे हुनुपर्छ त्यही हुनुपर्छ बाहिर सार्न त्यो त म अरू पैसा पनि त दिन सक्छु हजुर त्यो गर्ने होइन मैले त्यो उद्देश्यले गरेको होइन भनेर भन्छु त्यो कुरो पछाडि गयो अनि गइसकेपछि अनि मेरो मनमा अन्तर्द्वन्द चलिरहेको थियो के गर्नु हजुर हजुर के गर्नु भनेर चाहिँ अन्तर्द्वन्द चलिरहेको थियो हजुर हजुर त्यसै सिलसिलामा यहाँ एकजना भाइ छन् हजुर मदन भट्टराई भन्ने हजुर उनीसँग भेट भयो अनि उनले यहाँ यस्तो छ यो ठाउँमा भनेर देखाए उनले हजुर अनि मैले उनलाई तत्कालै के भने भनेदेखि ल ठिकै छ नि त त्यहाँ मन्दिर बनाउने हो भने म चाहिँ अब बोलिहालेँ अब त्यो छिटो मुख फ्याटे बोलिहालेँ मैले हजुर हजुर 2 लाख रुपियाँ म पनि सहयोग गरौँ अन्त भन्दा भने हजुर तर त्यो चाहिँ खोलाको छेउ भएका हुनाले हजुर त्यसलाई त्यहाँ गर्दाखेरि उचित हुँदैन हजुर मान्छेले कुनै पनि दान गर्दाखेरि मनमा चाहिँ अलिकति केही राखेर दान गरियो भने त्यो दान पछिसम्मलाई अब अलिअलि खड्किनेको दान हुन्छ भन्ने लागेर हजुर अब मेरो आफ्नो जमिनमध्ये हजुर बडा राम्रो ठाउँमा जहाँ छ त्यहाँ दिने भनेर समितिको निर्णयअनुसार नै त्यो लिने मान्छे जो थिए मन्दिरमा अवश्य नै हजुरले यहाँ मन्दिर स्थापना गर्नुभएछ है हुँदैछ होइन बन्दैछ यो मन्दिरभन्दा अगाडि तपाईँले मन्दिर बन्नुभन्दा अगाडि यस स्थानलाई चाहिँ एउटा यति वातावरणीयुक्त भनौँ न अहिले जब म तपाईँसँग कुराकानी राखिराख्दा पनि मलाई यति आनन्द आइराखेको छ भने भोलि यहाँ आउने व्यक्तिहरू केही नभए पनि 15 मिनट मात्रै यस स्थानमा बसेर जानुभयो भने पनि उहाँहरूले प्रशस्त मात्रामा अक्सिजन लिन सक्छन् जस्तो मन अनुभव चाहिँ मैले त अहिले यो तपाईँसँग कुराकानी राख्दै गरिराखेको छु भने भोलि अझै यी बोट बिरुवाहरू बढेर अति अक्सिजनयुक्त यो ठाउँ हुँदैछ है यो मन्दिरभन्दा अगाडि नै तपाईँले चाहिँ यस स्थानलाई चाहिँ बढाउनु भयो जोगाउनु भयो है अब यहाँनिर मैले तपाईँलाई के प्रश्न राख्न चाहेँ भने नि अब यहीँनिर अब एउटा वृद्धाश्रम पनि बन्दैछ होइन दिवा वृद्ध सेवा आश्रम हजुर वृद्धाश्रम होइन हजुर दिवा वृद्ध सेवा आश्रम दिवा वृद्ध सेवा आश्रम भन्नाले हजुर बिहान 9 बजेदेखि लिएर बेलुका 5 बजेसम्म उहाँहरूलाई हरेक सुविधा जुटाइदिएर हजुर जस्तो अब यो सम्बन्धमा चाहिँ अब 2-4 जना चाहिँ एकल पुरुष हजुर एकल महिलालाई देख्दा र मेरो पिताजीको पनि अवस्थालाई देख्दाखेरि हजुर हजुर अब त्यो छोराछोरी सबै आफ्नो आफ्नो काममा जान्छन् हजुर हजुर अनि नाति नातिना हुने सबै आफ्नो आफ्नो काममा स्कुल पढ्न जान्छन् के गर्छन् हजुर घरमा अब ससुराले चाहिँ अब सासु बुहारीसँग चाहिँ गफ गरेर सधैँभरि बसिराख्नु त्यो पनि एउटा सामाजिक हिसाब किताबले राम्रो देखिँदैन हजुर हजुर र उहाँहरूलाई बजारमा जाँदा नि कति डुल्नु हजुर
अब कतिपय चाहिँ अब हाम्रा आदरणीय वृद्धहरू अहिले पनि देखिएको छ क्यारम बोर्ड उनीहरूको रहर होइन हजुर हजुर तर समय बिताउनलाई क्यारम बोर्डमा पछाडि हात लाएर हेरेर बसेको अहिले पनि देखिन्छ देखिन्छ होइन र मेरा बुवा पनि पाखुरा बलिया हुन्जेलसम्म हजुर उहाँहरूको अघि पछि मान्छे धेरै आउँथे जान्थे हजुर तर पाखुरा लुला भइसकेपछि अब त्यो आउने जाने क्रम पनि कमजोर हुँदो रहेछ र उहाँहरूको जीवन कष्टकर जस्तो चाहिँ अब फिलिङ भयो र भोलि म पनि त्यो अवस्था हुन्छ हजुर र त्यो अवस्थामा रहनु नपरोस् भनेर अब एउटा के भन्दा भन्दा दिवा वृद्ध सेवा आश्रम पहिला सुरु गर्ने हो हजुर पछि तिनै मान्छेका सन्तानहरूले होइन हामी गर्छौँ भनेर भन्ने वृद्ध आश्रम पनि हुनसक्छ तर अहिले तत्कालको लागि चाहिँ दिवा वृद्ध आश्रमको चाहिँ हामीले चाहिँ कन्सेप्ट हो यो सुरुवात चाहिँ भइराखेको छ है अब तपाईँलाई यहीँनिर एउटा प्रश्न राखौँ न है जस्तो अब यति ठुलो स्थान छ तपाईँको यति धेरै ठाउँ छ है यति सुन्दरमय ठाउँ छ यहाँ वृद्ध वृद्धहरू बसेर यति रमाउन सक्छन् है यही स्थानलाई चाहिँ हामी एउटा सानो ठाउँ अझै थपेर किन हामी चाहिँ यसलाई वृद्धाश्रमै बनाउन सक्दैनौँ अहिले तत्काललाई होइन बनाउने भन्ने कुरो सजिलो छ है हजुर त्यसलाई सञ्चालन गर्न किनभने भोलिका दिनमा आउने समस्या अहिले देख्न सकिएन भने हजुर भोलि त्यो आफूले गरेको काममा आफै गलत होइन्छ हजुर हजुर र बनाउने भन्ने कुरो के त भन्दा भन्दाखेरि यहाँ वृद्धहरू निश्चय आउनुहुन्छ अवश्य नै है उहाँहरूका सन्तानहरूले लु बनाऊ अब हामी पनि यसो गर्छौँ भनेर भन्यो भने त्यो दीर्घजीवी बन्न सक्छ होला भन्ने लागेर हजुर अब अहिले नै अब हामीले चाहिँ भनौँ न केही अब हाम्रो गाउँ समाजका हाम्रो यस्तो छ नि त गाउँ समाज पनि के त भन्नु भन्दा कृषिमा आधारित ग्रामीण जनजीवन छ यहाँ पैसा धेरै खेलाउने मान्छे छैनन् हजुर है र उनीहरूको आधारभूत आवश्यकतालाई परिपूर्ति गर्दा गर्दै अब बाहिरी कुराहरूमा कम्ती सोच जानु स्वाभाविक हो होइन हजुर हजुर र अब भोलिका दिनमा अब यदि त्यस्तो भयो भने राम्रो अनुकूल अवस्था भयो र तिनै वृद्धका सन्तानहरूले आएर होइन लु यहाँ त हामी गर्छौँ भन्दा पनि त्यसमा हामी पछाडि पर्छौँ हजुर हजुर अवश्य नै जस्तो अब अलिकति मैले यहाँ अलिकति प्रसङ्ग जोड्न चाहेँ अझै है तपाईँले नेत्रहीन संस्थालाई विशाल योगदान गरेको हामीले पायौँ केही अन्तर्वार्तामा एकजना भट्टराईजीले नेत्रविहीन भट्टराईजीले कुरा पनि गर्नुभएको थियो तपाईँको बारेमा वर्णन पनि गर्नुभयो है तपाईँले यति ठुलो विशाल भनौँ न अहिले आज वृद्धामोड जस्तो परिसरभित्र पनि 50,00,000 रुपियाँको घर बनाउनको लागि सहयोग गर्नुभएको छ भने असक्षम त तपाईँ पक्कै पनि हुनुहुन्न तपाईँका योगदानहरू बढ्दै जाउन् अझै अगाडि बढ्दै जाउन् है अब जस्तो अलिकति यहाँनिर मैले के प्रश्न गर्न चाहेँ भने नि जस्तो तपाईँहरूले जस्तो नेत्रविहीन संस्थालाई सहयोग गर्दै आउनु भएको छ र भावी दिनमा पनि गर्दै जानुहुनेछ उहाँहरूले आशा पनि गर्नुभएको छ यसको मूल आशय भनौँ न तपाईँले विशेष नेत्रविहीनलाई चाहिँ किन रोज्नुभयो होइन यस्तो भयो म चाहिँ कस्तो भनेदेखि अलिकति सुरुदेखि नै हजुर अब मलाई चाहिँ अब अलिकति काहीँ केही पर्यो भने मैले आफूले नै पनि थाहा पाउँदैन थिएँ म हजुर र काहीँ केही पर्यो भने झट्टै अगाडि बढ्ने मेरो बानी र कहिले काहीँ के हुन्छ भने अलिक छिटो बोल्ने उपुन्छ क्या हजुर हजुर त्यसले गर्दा मलाई अलिकति कहीँ काहीँ काहीँ अप्ठ्यारो पनि बनाउँछ अब यस सन्दर्भमा चाहिँ के भयो भने हाम्रो एकजना सर हुनुहुन्छ खिलप्रसाद शिवाकोटी भन्ने हजुर उहाँ चाहिँ ब्लाइन्डहरूलाई पढाउनुहुन्छ हजुर र उहाँले चाहिँ के भन्दै ती ब्लाइन्डहरूलाई केही गर्नुपर्छ भनेर उहाँले धारणा अगाडि राख्नुभएको रहेछ मलाई थाहा थिएन ब्लाइन्डहरू यसरी छन् भन्ने हजुर अनि जब म दुर्गा उच्च माविमा चाहिँ अब त्यहाँ सबै हामीले मेरा मित्रै हुनुहुन्छ त्यहाँ हजुर हजुर र त्यो देखेपछि मलाई मेरो मनले भन्नु होइन केही गर्नुपर्छ भनेर र खेलप्रसाद चियाकोटी र म सँगै बसेर हजुर हामीले धेरै काम पनि गऱ्यौँ यो सम्बन्धमा है हजुर सक्ने आफ्ना बुट्टाले भ्याएसम्मको हजुर र मेरो पहिलादेखि नै अलिकति चाहिँ के भन्दाखेरि सेवाको भावना भयो हजुर हजुर मलाई त्यस्तो क्षेत्र आउँदा मलाई फाइदा घाटा
अब मान अपमान केही नहेरिकन म काम गर्छु, मलाई काम चाहिन्छु हजुर, र त्यही सिलसिलामा उहाँहरूलाई अब ठुलो सहयोग त नभनौँ होइन हजुर, अब मेरा बुद्धा र क्षमताले भ्याएसम्म हजुर हजुर, अब एकपल्ट चाहिँ मैले अलिअलि सहयोग गरेको हो हजुर अवश्य नै। अब उहाँ एकजना भट्टराईजी नै हुनुहुन्छ होला, उहाँसँग अन्तर्वार्तामा मलाई पनि मुटु छुने जवाफ दिनुभयो उहाँले, म तपाईँलाई त्यो स्मरण गर्न बताउन चाहन्छु। उहाँले चाहिँ के भन्नुभयो भने नि, अब समाजको कुरा गर्नुपर्दा समाजबाट हामीले लिने कुरा धेरै छ हजुर, अब समाजबाट धेरै कुरा हामी लिन्छौँ। अब सबैभन्दा पहिला समाजसँग मान्नुभन्दा पनि म चाहिँ समाजलाई केही कुरा दिन चाहन्छु, त्यो दिन सकेँ भने अनि मात्रै म मान्नुतिर लाग्नु पर्ला जस्तो मलाई लाग्छ हजुर। अब एकदमै अन्तिममा मैले केही प्रश्नहरू राख्न तपाईँलाई छोडेँ, तपाईँ भित्रैबाट आफै केही भन्न चाहनुहुन्छ भने अब अहिले टेलिभिजन हेरिराख्ने दर्शकहरूको लागि होइन केही सुनाइदिनुहोस् न। मलाई चाहिँ विशेष गरी के भन्न मन लागेको छ भने, जतिखेर तपाईँहरू दृष्टिविहीन व्यक्ति वा अपाङ्गता भएको व्यक्ति बाटोमा देख्नुहुन्छ हजुर, बाटोमा देख्दाखेरि विचारा गर्ने काम चाहिँ कहिले पनि बिर्सेर पनि नगरिदिनु होला हजुर, त्यसले चाहिँ एकदम हतोत्साही बन्ने काम हुन्छ। अपाङ्गता भएका व्यक्तिहरूलाई एकदम हीन भावनाले ग्रस्त हुन्छन्, त्यसो गऱ्यो भने बरु उहाँहरूलाई हौसला दिनुहोस्, हामीलाई बिचरा नभन्नुहोस्, हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्नुहोस्, तर हामीलाई बाटोमा देख्यो भने बिचरा नभनिदिनुहोस्, हामी पनि मानव हौँ, हाम्रो आत्मा छ भनेर जुन त्यो भट्टराईजीले एउटा जुन उक्ति दिनुभयो, त्यो उहाँले जुन आभास दिनुभयो नि त्यो मर्माहित छ, त्यो उहाँको उत्तर नै एकदम भएन। उहाँले के भन्नुभयो भने हामी केही गर्न सक्छौँ, हामी केही समाजलाई पनि केही दिन चाहन्छौँ। हिजो उहाँले वृक्षारोपण गरेर देखाउनु पनि भयो है, र उहाँ समाजमा केही केही गरेर देखाउन चाहनुहुन्छ भने तपाईँ हामी नेत्र भएर पनि किन पछाडि पर्ने भन्ने जस्ता कुराहरू एकदम मर्माहित शब्दहरू छन् है। अब तपाईँ उहाँहरूसँगको हेलमेलमा धेरै हेलमेल गरिसक्नुभयो विगत केही वर्षदेखि यता होइन, तपाईँहरूले उहाँसँग हेलमेल गर्दा के पाउनुभयो, जस्तो उहाँहरूका कुराकानीहरूबाट के पाउनुभयो, के सुनाइदिनुहोस् न दर्शकहरूको लागि। एउटा कुरो जस्तो मान्छे स्वयं आफै के हुन्छ भनेदेखि स्वयं आफै सबै कुरो विज्ञ हुँदैन हजुर, मान्छेको सम्पर्कमा आइसकेपछि त्यो सम्पर्कले उसलाई के गर्छ त भन्दा भन्दाखेरि समाजसँग घुलमेल हुन सिकाउँछ हजुर हजुर हजुर, र उहाँहरूमा एउटा के थियो भन्दाखेरि उहाँहरूसँग एउटा हामीले केही गर्नुपर्छ र हामीले अवसर भेट्दाखेरि केही गर्छौँ भनेर उहाँहरूले जुन भन्नुहुन्थ्यो हजुर, त्यो सम्बन्धमा उहाँहरूमा चाहिँ के त भन्दा भने एउटा मात्रै दृष्टि छैन हजुर, तर उहाँहरूभित्र भएको अन्तरचेतना जुन छ हजुर, त्यो चेतना ज्यादै उच्च हुन्छ उहाँहरूमा हजुर हजुर, र उहाँहरूले एकाग्र भएर कुनै पनि काम गर्न सक्नुहुन्छ हजुर। सुपेरिटी कम्प्लेक्स भनेको मान्छेमा आउँछ, स्वाभाविक प्रक्रिया हो हजुर, अब केही बेला सुपेरिटी कम्प्लेक्स पनि आउँछ होइन हजुर, र केही बेला चाहिँ एउटा इन्डिभिजुअल मैले गरेँ मेरो यस्तो भन्ने कुराहरू पनि आउँछ, नआउने होइन हजुर हजुर, त्यो चेतनाको स्तर जति निम्न भयो हजुर, त्यो उसले चाहिँ के त भन्नु भने आफूले आफूलाई अगाडि प्रस्तुत गर्न चाहन्छ उनले हजुर, र त्यो सिलसिलामा उहाँहरूका बिचमा काहीँ काहीँ त्यस्ता कुराहरू पनि भए हजुर हुन्छन् हो कि हजुर, तर समग्रमा भन्दाखेरि उहाँहरू हामी केही गर्छौँ हजुर भनेर भन्दाखेरि मसँगको सम्पर्कमा हुँदाखेरि मैले के भने नि तपाईँहरू आफ्नो खुट्टामा आफै उभिन चाहने मान्छे है, अर्काको भर आड भरोसा नलिनुहोस् हजुर, केही लागेन भने मात्रै अर्काको आड भरोसा लिने है, र केन चलाएर हिँड्दाखेरि एकदम हिम्मत गरेर हिँड्नुहोस्, केन चलाउन तपाईँलाई सिकाएको छ, केन नै तपाईँको आँखा हो हजुर, केन चलाएर हिँड्नुपर्छ, र म काहीँ उहाँहरूलाई भेट्दाखेरि केन बेगरको मान्छे देखेँ भने उहाँहरूलाई अब म के भन्नु अब त्यसलाई हजुर, त्यो केन बोकेर किन हिँड्यौ नि तिमीहरू, तिमीहरूको आँखा हो यो, मान्छेले देख्दा नि तिमीहरू यस्तो हुन्छ भने देखिन्छ हजुर भनेर यसरी भन्ने गर्थेँ। र उहाँहरूसँगको सम्पर्क भनेको मेरो चाहिँ खिलप्रसाद शिवाकोटीसँगको सम्पर्क नै उहाँहरूकोसँगको सम्पर्क हो हजुर, र उहाँहरूले अब अहिले त के भने म उहाँहरूको कार्यक्रममा अलिक कम्ती जान्छु हजुर, कारण के भने आफ्नो खुट्टामा आफै उभिन्छु भनेर उहाँहरूले जुन भन्नुभएको छ हजुर हजुर, त्यो भनेका ठाउँमा
त्यसलाई अक्षर छ व्यवहारिक रूपमा चाहिँ अनु व्यवहारिक रूपमा प्रयोग गर्नका लागि भए पनि हजुर म उहाँहरूलाई स्पष्ट नै भन्छु तपाईँहरूसँग जति छ मैले तपाईँहरूसँग लागेर मेरो नाम कमाउनु छैन हजुर मैले केही गर्नु छैन अब म के त भन्नु तपाईँहरूका कार्यक्रममा गएर म फलानु सघाउने भनेर म जाने जान्न म अति आवश्यक काम प्रोग्रामहरूमा आउँछु र त्यो नआउँदाखेरि तपाईँहरूले असहयोग गर्नु नभनिदिनुहोस् र म जहिले पनि तपाईँहरूको साथमा छु अवश्य नै अब हामी अहिले जुन कार्यक्रमहरू गरिरहेका छौँ दुःखका साथ म उहाँहरूलाई के भन्न चाहन्छु भने उहाँहरूले यो भिजुअल हेर्न सक्नुहुन्न है तपाईँका कुराहरू त उहाँहरूले सुन्न सक्नुहुन्छ नि उहाँका भित्री आँखाले अवश्य नै यो कुराहरू सुन्नुहुनेछ र म यो अहिलेको कार्यक्रम उहाँहरूकै नाममा समर्पित पनि गर्न चाहन्छु विशेष गरेर फोकस पनि गर्न चाहन्छु जो नेत्रविहीन हुनुहुन्छ है उहाँहरूलाई चाहिँ म तेस्रो आँखाबाट चाहिँ हेरिदिन अनुरोध पनि गर्दछु मानिससँग दुईवटा आँखाले मात्रै दुईवटा आँखा मात्रै भएर के पो हुन्छ र आखिर केही गर्न समाजमा गर्न सकिँदैन भने त्यो दुईवटा आँखाले मात्रै हेरेर म के पो गर्न सकिएला र होइन र हजुर अब एकदमै कार्यक्रमको अन्तिममा तपाईँले जुन समाज सेवा गर्नुभयो आफ्नो पिताजीको नाम पनि लिनुभयो है तपाईँको परिवारमा को को हुनुहुन्छ मेरो आमा हुनुहुन्छ हजुर मेरो श्रीमती हजुर र दुईवटा छोरी ती छोरी बिहा गरेर दिइसकेँ हजुर र दुईजना दाजुभाइ हजुर अनि चार पाँचजना दिदी बहिनी हजुर अवश्य नै अब तपाईँको उमेरको बारेमा पनि अलिकति जानकारी लिउँ न कति वर्षको उमेर हुनुभयो 59 वर्षमा लाग्यो हजुर 59 वर्ष लाग्नुभयो हँसिलो हुनुहुन्छ समाजसेवी हुनुहुन्छ उदारवादी हुनुहुन्छ है हजुर उहाँ त यो मूल्याङ्कन हामीले पनि देखिराखेका छौँ र विशेष तेस्रो आँखाले बताइराखेको छ तपाईँलाई अहिले तेस्रो आँखाले बताइराखेको छ एकदमै कार्यक्रमको अन्तिममा म नेउपानेजीलाई के प्रश्न राख्न चाहेँ भने नि तपाईँका यी पाइलाहरू अगाडि बढ्दै जाउन् है अन्तिममा जस्तो नेत्रविहीनले तपाईँबाट धेरै आशा गरेका छन् कतै यो आशा नटुटोस् भन्न चाहँदा यस तपोवनभित्र यदि ती नेत्रविहीनहरूले हामीलाई ठाउँ देऊ भने तपाईँ के गर्नुहुन्छ अब यसो नि अब उहाँहरूलाई पहिला मैले नदिया होइन हजुर है आओ बनाओ भनेर भनेको हजुर होइन आओ बनाओ भन्दा पनि तपाईँ एक सक्षम व्यक्तित्व हुनुहुन्छ है तपाईँले उदाहरण दिए काम धेरै गर्नुभएछ यो मात्रै होइन तपाईँले धेरै सङ्घ संस्थाहरूलाई पनि ठुलो सहयोग गर्नुभएको छ ती आत्माले यही तपोवनै रोज्यो भने तपाईँ त्यति बेला के भन्नुहुन्छ अब उहाँहरू आउन खोज्नुभयो र राम्रो प्रोग्रामहरू ल्याउनु भयो भने उहाँहरूलाई एउटा स्पेस त नदिनेर पुरै हुँदैन अवश्य नै दिनुहुन्छ हजुर म यो नेत्रविहीनको तर्फबाट भित्री तेस्रो आँखाले गरेको कुरा हो यसलाई चाहिँ स्मरण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु ल अन्तिममा मैले तपाईँलाई केही प्रश्नहरू छुट्याएँ र तपाईँ आफ्नै भित्री आत्माबाट केही भन्न चाहनुहुन्छ दर्शकहरूको लागि भने सुनाइदिनुहोस् न अब यो म के भन्न चाहन्छु भने कुनै समाज भनिसकेपछि दुई वा दुईभन्दा बढी व्यक्ति हजुर समूह र परिवार मिलेर बनेको सङ्गठित एउटा स्वरूप हो हजुर र यो एक्लै गर्न सक्ने होइन हजुर यसमा समाजका सबै मान्छेहरूसँग चाहिँ समाहित हुनुपर्छ अब अहिले मसँग समाहित हुनुभएको छ गोपाल अग्रवाल उहाँ अग्रणी भएर आउनुभएको छ हजुर अनि एकजना खरेलजी हुनुहुन्छ उहाँको नाम मलाई याद भएन है हजुर उहाँहरू चाहिँ तम तयार भएर आउनुभएको छ र यहाँ के कन्सेप्ट के त भन्नु भन्दाखेरि एउटा दिवा विरुद्ध सेवा आश्रम र तपोवन भन्नाले अब म पनि यसो ठुटे पटक पटुक योगासन गर्ने मान्छे हो कि हजुर हजुर पटक पटुक योगासन गर्छु हजुर हजुर अनि त्यो तपोवनमा चाहिँ के त भन्नु भन्दाखेरि एउटा योगशाला हजुर योग गर्ने एउटा हल बनाऊ हजुर र ज्ञानी गुणी सन्तजनहरू जब आउँछन् हजुर उहाँहरूलाई अब लामो समयसम्म बस्ने भन्दा पनि हजुर दुई तिन दिन चार दिनसम्मको चाहिँ के भनेदेखि उहाँहरूलाई बास मिलाउँ र उहाँहरूसँग चाहिँ समाजमा उहाँहरू चाहिँ अब ज्ञानी गुणी सन्तजन भनिसकेपछि हाम्रो समाजले स्वीकार गरेको उहाँहरू प्राज्ञहरू हुनुहुन्छ हजुर हजुर उहाँहरूबाट लिने भन्दा उहाँहरूले लिने भन्दा दिने काम बढी गर्नुहुन्छ हजुर हजुर त्यस्तो खालको चाहिँ ऊ चाहिँ सन्तजनहरू आउनुभयो भने उहाँहरूलाई
अब एउटा निश्चित क्राइटेरिया राखेर हजुर अब यहाँ चाहिँ अब एउटा के त भन्नु तपस्या गर्ने ठाउँ हैन हजुर अब हो अब गेरु वस्त्र लाउँदैमा चाहिँ मान्छे साधु हुन्छ भन्ने छैन हजुर हजुर र नलाउँदैमा पनि साधु हुँदैन भन्ने छैन है हजुर र उसको वृत्ति स्वभाव र व्यवहारले मान्छेलाई गेरु वस्त्रले मात्रै हैन मान्छेलाई वृत्ति स्वभावले मान्छेलाई साधु सन्त भन्ने कुरा अलिकति हेर्दा र उनसँगको लोक व्यवहार गर्दाखेरि थाहा भइहाल्छ होइन हजुर र त्यस्तो खालको वृत्तिको मान्छे मतलब चाहिँ सन्तजनहरू आउनुभयो भने उहाँहरूलाई ससम्मानका साथ राख्ने यो मेरो एकल प्रयासले हुँदैन हजुर मेरो एउटा दृष्टिकोण मात्रै हो होइन यसमा सबै समूह हाम्रो अब अहिले के भन्छु भनेदेखि म हाम्रा गाउँका मान्छेहरू इच्छाका बहुत धनी छन् उहाँहरूले यो ठाउँलाई केही बनाउनुपर्छ भनेर ठुलो सहयोग गर्नुभएको छ यसलाई चाहिँ अब भएको छैन भनेर भन्नु भने त्यहाँ पाप पनि लाग्छ है हजुर र उहाँहरूले मानसिक सहयोग गर्नुभएको छ आर्थिक सहयोग गर्नुभएको छ र भौतिक सहयोग चाहिँ अब विभिन्न जे भनौँ त्यही गर्नुभएको छ र उहाँहरूको साथमा रहेरै काम गर्छु म है र अब मैले काम गरेँ भनेर म अब चाहिँ कस्तो भनेदेखि एकदम म चाहिँ ठुलो मान्छे भनेर त्यो भन्ने पक्षमा छुइनँ अहिले पनि र पछि पनि हुन्न हजुर अब व्यवहारमा चाहिँ कस्तो भन्दा भन्दाखेरि जस्तो भनौँ न अब म के भन्छु भने सबै आदरणीय जनसमुदायलाई हजुर फल लागेको बोट जहिले पनि निहुरिएको हुन्छ हजुर र हामी सबै फल लागेको बोट जस्ता बनौँ हजुर त्यो बनियो भने गाउँ समाजलाई हामीले केही दिन सक्छौँ भन्ने लाग्छ हजुर र म आदरणीय जनसमुदाय हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई नमन गर्दै हामी समाजलाई केही दिउँ लिने भन्दा पनि समाजलाई दिने कोसिस गरौँ हजुर र यसमा चाहिँ ईश्वरले चाहिँ जहिले पनि यो भावना चाहिँ मानिसहरूमा जगाइदियोस् हाम्रा बाटाघाटामा सबै वृक्ष रोपौँ हरियो बनाऊँ हजुर बाटाघाटा सफा सुग्घर बनाऊँ होइन हजुर र हाम्रो चाहिँ के त भन्नु हाम्रो हाम्रो आम्दानीका स्रोतहरू कसरी बढाउन सकिन्छ होइन अब जस्तो मानिलिउँ एउटा उदाहरणको लागि प्रत्येक घरमा दुई दुईवटा बो लिचीका बोट रोपियो भनेदेखि त्यो अतिरिक्त आम्दानी भयो करेसाबारीभित्र रक्षानमा हुनसक्छ त्यो हजुर भोलि गएर चाहिँ उहाँहरूको इन्कम जेनेरेट हुन्छ र समग्र गाउँले सबैले त्यसो गरिदिनु भयो भने हजुर प्रत्येक घरमा दुई दुई बोट रोपियो भनेदेखि तपाईँको त्यसको इन्कम अब पछि गएर त्यो संस्थाले लिने होइन उहाँहरूले आफ्नो पकेटमै राख्नुहुन्छ र एउटा कस्तो त भन्नु भन्दाखेरि अहम्ताको भावना नराखिकन हजुर अब हामी चाहिँ समाजमा चाहिँ समर्पित भएर केही अंश सबै होइन हजुर हजुर केही समयको केही अंश चाहिँ समाजलाई समर्पित गरौँ भनेर म सबैसँग म अनुरोध गर्न चाहन्छु तपाईँको यस उच्च विचारको म सलोट पनि गर्न चाहन्छु र भावी दिनमा पनि तपाईँहरूसँग फेरि आगामी दिनमा यी रुख बिरुवाहरू बढेपछि फेरि पनि तपाईँसँग फेरि कुराकानी राख्न मौका मिलोस् भन्ने पनि चाहन्छु र यस दर्शकहरू अहिले जुन टेलिभिजन हेरिराख्नु भएको छ यो क्षेत्र भनेको धार्मिक क्षेत्र मात्र नभइकन भोलि यो पर्यटन क्षेत्र पनि हुन सक्नेछ र सक्छ पनि भन्दै आजको यस कार्यक्रमबाट म विजय बराल स्पेस लिङ्क टेलिभिजनको तर्फबाट हार्दिक नमस्कार गर्दै बिदा माग्न चाहन्छु हस्त नमस्कार नमस्कार म एक शब्द म टेलिभिजनलाई राख्न चाहन्छु हजुर यहाँहरू आएर यो ठाउँको बारेमा यहाँ त हाम्रो त के त भने प्रचार प्रसार छैन हामीले काम मात्रै गरिरहेछौँ है हजुर यो प्रचार प्रसार गर्नका लागि तपाईँहरूले जुन सहयोग गर्नुभएको छ यसले यो संस्था हाम्रो शिव पञ्चायत मन्दिर र यो पूर्वाञ्चल दुर्गा भवानी तपोवन तथा सेवाग्रामले सधैँ सम्झिरहनेछ यहाँको फोन नम्बर पनि लिएको छ हजुर हामी सधैँ सम्पर्कमा रहनेछौँ र यहाँलाई धेरै धेरै धन्यवाद भन्दै मेरा भावनाहरू यति मात्रै पोखेँ मैले फेरि आउँदा दिनमा पोखौँला।